किराँती संस्कृति मूल्य परम्परा र यस अन्तर्गतका सिल्लीहरू किराँती जातिहरूको जीवन दर्शन रहेकोले गर्दाखेरि यस किराँती जातिहरूले प्रदर्शन गर्ने सिल्लीमा आफ्नो जीवनशैली जीवन दर्शन र पुर्खाहरूले सिकेका सिपहरू र पुर्खाहरूले भेला अनुभव गरेका आफ्ना अनुभवहरू सिल्ली मार्फत प्रस्तुत गर्ने गरिन्छ र यसै क्रममा हाम्रा कलाकार मित्रहरूले यहाँ समक्ष समय सिल्ली जो स्कुल सिकाउने सिल्ली भनेर भनिन्छ यसलाई बुझ्ने भाषामा हाम्रा पुर्खाहरूले आफ्नो दैनिकी गर्ने क्रममा दैनिकी कामहरू गर्ने क्रममा कसरी आफ्नो दैनिकीहरू गर्थे अथवा यस स्कुल सिकाउने सिल्लीमा स्कुल सिकाउँदाखेरि कसरी सिकाउँथे र कसरी सिकाउने गर्थे भनेर जनाउने गरिन्छ र यसले आफ्नो इतिहास र भावी पिँढीको लागि एउटा ज्ञानको रूपमा पनि सिल्लीहरूलाई जातिले देखाउने सिल्लीहरू हुने गरेकोले गर्दाखेरि यसमा जीवन दर्शन रहने गर्दछ जाति समुदायभित्र र यस एक सिल्लीको बाहिरी र भित्री सिल्ली यो हात सिल्ली यो हातलाई हेर्ने गर्ने सिल्ली अन्तर्गत चाहिँ एउटा सिल्लीलाई बाहिरी र भित्री गर्ने गरिन्छ र यो चाहिँ हाम्रो कलाकार मित्रहरूले बाहिरी भित्री सक्नु भएको छ र यसको क्रममा अब हात सिल्ली अन्तर्गत सिल्ली यहाँहरू समक्ष प्रस्तुत गर्नको निम्ति तयारी गरेको हुन्छ र यसको अन्तर्गत यसको सिल्ली अन्तर्गत नामथामा सिल्ली अर्थात् जमिन खोज्ने नाम जमिन खोज्ने सिल्ली र हाम्रा पुर्खाहरूले नेवार जातिका पुर्खाहरूले जमिन जब खेतीको सुरु भयो खेतीको सुरु खेती गर्ने क्रममा जमिनलाई कसरी बनाउने कसरी खेतीयोग्य बनाउने भनेर जमिन खोज्ने जुन ज्ञान हाम्रा पुर्खाहरूले आर्जन गरे यस्तो ज्ञानलाई यस सिल्ली मार्फत यो जमिन खोज्ने सिल्ली जसलाई हाङखामा सिल्ली भनिन्छ र यस सिल्ली मार्फत खेती गर्ने तरिका र जमिनहरू बनाउने तरिका खेतीयोग्य जमिनलाई खेतीयोग्य बनाउने तरिका जुन ज्ञान आर्जन गरे हाम्रा पुर्खाहरूले त्यसै ज्ञानलाई यस सिल्ली मार्फत प्रस्तुत गरिरहेको छ र सिल्लीहरू जीवन दर्शन किराँती जुन हिसाबले जीवन दर्शन भएको कारणले गर्दाखेरि यसलाई एक पुस्ताबाट अर्को पुस्तामा ज्ञान हस्तान्तरण गर्ने एउटा विधि पनि हो र सिल्लीहरू अन्तर्गत सिल्लीहरूको माध्यमबाट पछिल्लो पुस्ताले जानेको ज्ञान पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने एउटा यो ज्ञानको शैली हो र यिनै ज्ञानका यिनै अनुभवहरू हाम्रा पुर्खाहरूको सङ्गालीका अनुभवहरूलाई सिल्ली मार्फत पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने एउटा कसरी गर्ने भनेर गरेर देखाइन्छ र विभिन्न सिल्लीहरू मार्फत आफ्नो ज्ञान आफ्नो पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने गरिन्छ र यसै प्रगतिले यो सिल्ली हाम्रा कलाकार मित्रहरूले सिल्ली प्रस्तुत गर्न भएको त्यसै अनुरूप
अहिले हाम्रो कलाकार साथीहरूले प्रस्तुत गर्नुभएको सिली रुकुममा सिली जो बगरे चरा सिली अनि भनिन्छ र रुकुममा सिली जो चाहिँ खोलाको बगरहरूमा कुद्ने चरा हुन्छ जुन यो चराको नक्कल गर्दै त्यो बगरमा कुद्ने चराले कसरी आफ्नो नक्कल गर्छ भन्ने सिली मतलब यहाँ समक्ष हाम्रो कलाकार मित्रहरूले प्रस्तुत गरिरहेको छ। किराँती जाति एउटा शिकार खेल्ने जाति र माछा मार्ने जाति चरा चराले कसरी चराले कसरी आफ्नो नक्कल गर्छ भनेर यसले मार्फत हाम्रो कलाकार मित्रहरूले यहाँलाई देखाइरहेको एउटा सूचना जोयस सागराई कृपया स्टेजमा सफर गर्दाखेरि अनुरोध गर्दछु। यहाँको बच्चा यहाँ स्टेजमा जोयस सागराई यहाँ रहेको जानकारी भएको छ। यसै अन्तर्गत हान्तोमा सिली सेवाग राईहरूले राजा भेट्ने सिली भनेर मलाई भनिन्छ। राजा भेट्दाखेरि गरेको सिली हान्तोमा सिली जसलाई आफ्नो पुर्खाहरूले आफ्नो राजालाई भेट्दाखेरि आफूले राजाको मजा कसरी कोसिथे भन्ने इतिहास यस सिली मार्फत यहाँ प्रस्तुत गरिराख्नु भएको छ। हान्तोमा सिली राजा भेट्ने सिली नेवार राई जातिहरूले अरू राईहरूले भन्दा अलिकति भिन्न किसिमको आफ्नो नृत्यहरू प्रस्तुत गर्ने गरेछन्। आफ्नो पुर्खाहरूले अलिक भिन्न शैलीमा आफ्नो पिँढीहरूलाई प्रस्तुत गर्ने गरेछन्। यहाँहरूलाई हामीले हाम्रो पुर्खाहरूले कसरी आफ्नो इतिहासले बचाएका थिए भन्ने कुरा र इतिहासको ज्ञानलाई हाम्रो पुर्खाहरूले इतिहासमा सकालेका अनुभवहरूलाई हामीले सिली मार्फत यहाँ समक्ष प्रस्तुत गर्न जबरजस्त गरिरहेको छु। हान्तोमा सिली त्यसअनुसार हाम्रा कलाकार साथीहरूले अर्को सिली कस्तोवा सिली जसलाई परिराज कस्तोवा सिली प्रस्तुत गर्न गइराख्नु भएको छ। परिराज जङ्गलमा हुने विभिन्न चराहरूको नृत्यलाई नक्कल गर्दै चराहरूको नक्कल हाम्रा पुर्खाहरूले जसरी सँगाले त्यो पुर्खाको ज्ञानलाई हामीले सिली मार्फत पुर्खाले आर्जिएको ज्ञानलाई सिली मार्फत प्रस्तुत गर्दै गरे पुर्खाहरूले र यसै अनुरूप हामीले हाम्रो पुर्खाहरूले रचना गरेका सिली मार्फत यहाँहरूलाई जङ्गलमा रहने विभिन्न चराहरूको नक्कल चराहरूले कसरी एकअर्कामा कुरा गर्छन् भन्ने त्यो पुर्खाहरूको ज्ञान सिली मार्फत यहाँ समस्याहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रा कलाकार मित्रहरूले अर्को सिली मोमेन्ट सिली जसलाई आफन्त भेट्दा अथवा सम्झिने भेट्दाखेरि गरिने सिली आफन्त भेट्ने सिली अथवा सम्झिने भेट्दाखेरि गरिने सिली नेवार राई जातिहरूले आफ्नो आफन्त भेट्दा
सिली भेट्दाखेरि गरिने सिली हाम्रा पुर्खाहरूले आफूलाई भेट्दाखेरि कसरी आफ्नो आफन्त भेट्दाखेरि कसरी आफ्नो आफन्त समक्ष प्रस्तुत हुन्थे भन्ने कुरा यस सिली मार्फत हाम्रा कलाकार मित्रहरूले यहाँ प्रस्तुत गरिराख्नु भएको छ। आफन्तहरूप्रति कसरी आदर गर्ने र आफन्तहरूप्रति एउटा सम्मान कसरी गरिन्थ्यो भन्ने एउटा इतिहास नेवा राई जातिहरूको एउटा इतिहास त्यस सिल्ली मार्फत यहाँहरू समक्ष हाम्रो कलाकार मित्रहरूले प्रस्तुत गरिराख्नु भएको छ। यसै क्रममा हाम्रा कलाकारहरूले हाम्रा आजको सिलीलाई धन्यवाद हाम्रो सरलाई। र जति पनि यो 14वटा वडाबाट आउँ पाल्नु भएको छ हाम्रा कलाकारज्यूहरू सबैजनाले सबैजना लिडरले हाम्रो किरात राई आयोगद्वारा सञ्चालित यस बृहत साकेला सिली प्रदर्शनीका हाम्रा सचिवज्यू ज्ञानेन्द्र राईज्यूलाई भेट्न हुन अनुरोध गर्दछु। र माई जोग माई र सल्लेरी बाटो पनि रहनु भएको छ।